94% भन्दा बेसी मान्छेहरु बाहिरबाट संक्रमित भएर यहाँ आएका पत्ता लागेका छन् भने त्यसको इफेक्टले 6% जति व्यक्तिहरु चाहिँ हाम्रो समाजमा यहाँ त्यसले असर गरेको चाहिँ हामीले पाएका छौं। सुरुमा परीक्षणको दायरा हामीसँग सीमित थियो। पहिलो केस त हामीले हङकङ पठारै परीक्षण गरेर यो कोरोना संक्रमित हो भन्ने कुरा पुष्टि गराएका थिए। तर हिजोको दिन समाउँदा हामीले 7791 जनाको पीसीआर परीक्षण एकै दिनमा त्यो रिपोर्ट दिने सक्ने क्षमता हामीले पूरा गरेका छौँ। 22 जति ल्याबहरू अहिलेसम्म हामीसँग चलेका छन्, त्यसलाई 33 पुर्याएर प्रतिदिन 10,000 पीसीआर परीक्षण गराउन सकिने गरी सरकार आन्तरिक तयारीमा छ। यो अप्ठ्यारो बेला, विपत्तिको बेला अब नेपाल रेड क्रस सोसाइटी यसले सुरुदेखि नै आफ्नो पवित्र कार्यलाई जारी नै राखेको छ। कोका कोला फाउन्डेसन यसले यो सामग्री उपलब्ध गराएर अप्ठ्यारो बेला हामी साथमा छौँ भनेर ऐक्यबद्धता जनाउने र कठिन परिस्थितिमा हामी छौँ भनेर भन्ने मात्रै मान्छेहरू हुँदा पनि एकदम आफन्तै जस्तो हुन्छ भने सामग्री सहित उपस्थित हुने कुराले यो फ्रन्टमा लडिरहनु भएका सबै साथीहरूको मनोबललाई यसले बढाउने काम नै गर्छ।